नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफू नेतृत्वको सरकारमा एमाले र काङ्ग्रेस दुवैबाट परिणाममुखी सक्रिय र निर्देशन पालना गर्न सक्ने टिम निर्माण गर्ने तयारीमा छन्। ओली आफ्नो पार्टीबाट भरपर्दो र योग्य नेताहरूलाई सरकारमा सहभागी गराउन खोजे पनि काङ्ग्रेसबाट सभापति शेरबहादुर देउवाले राम्रालाई भन्दा पनि आफ्नालाई र मन्त्री बन्न भाग नपुगेकाहरूलाई सरकारमा सहभागी गराउने भएका छन्। ओलीले सक्षम नेताहरूलाई सरकारमा सहभागी गराउने र क्याबिनेट छरितो बनाउने सोचे पनि काङ्ग्रेस ले भने अवसर नपाएका र निकटकालाई सरकारमा पठाउने उद्देश्यमा छ। आफ्नो कार्यकालमा काम गर्न सक्ने र कम विवादित व्यक्तिहरू छनौट गरेर मन्त्री परिषद विस्तार गर्ने रणनीति बनाएका देउवाले ओलीको कार्यकालमा आफ्नी पत्नी आर्जु राणालाई शक्तिशाली मन्त्रालयको जिम्मा दिएर सरकारमा पठाउने तयारीमा छन्। आर्जुलाई परराष्ट्र मन्त्रालय दिने चर्चा छ। त्यसो त एमाले अध्यक्ष ओलीले काङ्ग्रेसबाट गगन थापा वा विश्वप्रकाश मध्ये एक चन्द्र भण्डारी लगायतलाई सरकारमा सहभागी गराउन खोजेका छन्। यद्यपि काङ्ग्रेसका महामन्त्री गगन थापाले आफू सरकारमा नजाने बताएका छन्। कङ्ग्रेस र एमाले मिल्दै गर्दा कहिलेकाहीँ फेरि चाहिँ त्यो धेरै शक्ति प्राप्त हुँदै गर्दा सरकारले त्यो शक्तिको दुरुपयोग गर्ला कि भन्ने कुरामा सचेत गराउनुपर्ने काम पनि प्रतिपक्षले मात्र होइन सत्ता पक्षले पनि गराउनुपर्छ। त्यसैले सत्ता पक्षको सांसदहरूको बेन्चको पहिलो हरकमा बस्छु म। त्यो पहिलो रोबाट सरकारलाई आवश्यक कुरामा समर्थन पनि गर्ने, परेको बेलामा सरकारलाई प्रश्न पनि गर्ने, सरकारलाई जवाबदेही पनि बनाउने मेरो भूमिका बाहेक अबको 2-3 वर्ष जुन समय छ मेरो भूमिका सांसदको रूपमा रहन्छ। काङ्ग्रेसबाट यसपटक रमेश लेखको नेतृत्वमा सरकारमा जाने दौडधुप छ। काङ्ग्रेसको भागमा 11 मन्त्रालय रहेको छ भने प्रतिनिधि सभामा 88 सांसद रहेका काङ्ग्रेसका दर्जनौ भन्दा बढी सांसदहरू मन्त्रीको आकाङ्क्षी देखिएका छन्। काङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्कादेखि विमलेन्द्र निधि, प्रकाशमान सिंह, किशोर सिंह राठौर, ज्ञानेन्द्र कार्की लगायतका नाम चर्चामा छन्। साथै काङ्ग्रेसबाट उदय राणा, शङ्कर भण्डारी, अजय चौरासिया, विनोद चौधरी, श्याम घिमिरे, हृदयराम थानी, सरिता प्रसाई, दीपक गिरी लगायतका नेताहरू पनि मन्त्रीका आकाङ्क्षी छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा राम्रालाई पठाएर ओली नेतृत्वको क्याबिनेटलाई उत्कृष्ट बनाउने भन्दा पनि आफ्नालाई अवसर दिने रणनीतिमा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।